કર્મ કો રહસ્ય इसको बारे में चर्चा करने क्रम में वेद ले हामीलाई यही आज्ञा दिए कि कर्म कर कुर्वन्नेवेह कर्माणि जीजीविषेत शतम समा। ईशावास्य परिषद को दूसरो मंत्र। कर्म गर्दय 100 वर्ष सम्म बाँचने इच्छा राख अर्थात कर्म गर यो वेद को आज्ञा। वेद सनातन धर्म को मूल आधार हो, सर्वोच्च ग्रंथ हो। र केवल हमरो लागी मात्रै होइन, जजसले वेद को उपनिषद को अनि वेद अनुसार का शास्त्रहरूको अध्ययन गरे ती सबै वेद को अगाडि नतमस्तक भएका छन्, हाम्रो शास्त्र को अगाडि नतमस्तक भएका छन्। It is the most satisfying and elevating reading which is possible in the world. It has been the solace of my life and will be the solace of my death. शोपेनहावर जो विश्व प्रसिद्ध जर्मन दार्शनिक हुन्, उनले भनेका छन् कि उपनिषद को जस्तो फिलोसफी अन्त कहीं पनि छैन। यसैबाट मलाई जीवनमा पनि बाँचिन्जेल पनि सुख मिलेको छ र मृत्युको समयमा पनि सुख मिल्नेछ। त्यसैगरी फ्रान्सका विश्व प्रसिद्ध दार्शनिक भिक्टर क्याजेन्सले भनेका छन्, When we read with attention the poetical and philosophical monuments of the East, we discover there many truths so profound and which make such a contrast with the meanness of the results at which the European genius has sometimes stopped, that we are constrained to bend the knee before the philosophy of the East. अर्थात वेदमा पूर्वीय दर्शनमा यति गहिरो विचार छ, यति गहिरो ज्ञान छ कि हामी पूर्वीय दर्शनको अगाडि घोडा टेक्न मजबुर छौं। जर्मनीका अर्का विश्व प्रसिद्ध दार्शनिक फ्रेडरिक श्लेगल भन्दछन्, Even the loftiest philosophy of the European appears in comparison with the abundant light of Oriental idealism like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished. अर्थात पूर्वीय दर्शन मध्याह्न को देदीप्यमान सूर्य को तेज समान छ र पाश्चात्य दर्शन यूरोपेली दर्शन निभ्नै लागेको आगोको चिंगारी समान छ। यस्तो महिमा हो पूर्वीय दर्शनको। त्यसैगरी विश्व प्रसिद्ध वैज्ञानिक नोबेल पुरस्कार विजेता क्वांटम मैकेनिक्स का पिता श्रोडिंगर भन्दछन्, द वेदांतिक ज्ञान रिप्रेजेंट द ओनली ट्रू व्यू अफ रियालिटी। अर्थात वैदिक ज्ञानले नै वास्तविकताको सही स्वरूपलाई प्रस्तुत गर्दछ। श्रोडिंगरले आफ्ना कयौं रिसर्चहरुमा शोधहरुमा वेदको ज्ञानको मद्दत लिएको सार्वजनिक मन्तव्यमा नै स्वीकार गरेका छन् र कालान्तरमा उनले सनातन धर्मलाई अपनाए। त्यसैगरी विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्दछन्, When I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous. अर्थात जब मैले गीताको अध्ययन गरे र भगवानले यो संसार कसरी बनाउनु भएको भन्ने बुझे, त्यसपछि अन्य सबै ज्ञान मलाई सतही ज्ञान लाग्दछ। कैनेडियन उपन्यासकार पॉल विलियम रॉबर्ट्स भन्दछन्, The Vedas hold enough information to rebuild human civilization from scratch if necessary.
अर्थात यदि कुनै कारणवश मानवीय सभ्यता ध्वस्त भयो भने त्यो ध्वस्त भएको मानव सभ्यतालाई पुनस्थापित गर्नको निम्ति वेदमा सबै विषयहरूको पूर्ण ज्ञान छ। मिचिगन स्टेट युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर आर्थर बर्सविस भन्दछन्, इट इज नेसेसरी दैट वी टर्न टू द वेदांत because the Upanishads provide the purest metaphysics available to us from the primordial past। अर्थात वेदमा फर्कन आवश्यक छ किनकि उपनिषदमा सर्वोच्च सबैभन्दा श्रेष्ठ आध्यात्मिक ज्ञान छ। यी मैले केही पाश्चात्य दार्शनिक वैज्ञानिक उपन्यासकार साहित्यकारहरूको अभिव्यक्ति सुनाए जसले वेद शास्त्रको सतही ज्ञान मात्रै प्राप्त गरेका थिए, केवल सतही ज्ञान। किनकि हिजो नै मैले बताएको थिएँ यहाँहरूलाई, वेद शास्त्र पढेर कसैले पनि बुझ्न सक्दैन। वेद शास्त्र दिव्य छन्, परोक्षवाद छ, स्वयं भगवत स्वरूप हुन्। त्यसैले कसैले अक्षर पढेर वेद शास्त्रको मर्मलाई जान्न बुझ्न सक्दैन। एक पटक बुद्ध भगवानले यसै गरी सत्संग गराउँदै हुनुहुन्थ्यो र सत्संगको अन्तिममा जब साँझ परिसकेको थियो, राति भइसकेको थियो, उहाँले बताउनु भयो, जाऊ अब सबैले आफ्नो आफ्नो काम गर। के बताउनु भयो? जाऊ सबै आफ्नो आफ्नो काम गर। आनन्द बुद्ध भगवानका प्रमुख शिष्यहरूमध्ये एकजना थिए आनन्द। उनले बुद्ध भगवानलाई सोधे, प्रभु यो हजुरको आज्ञाको अर्थ के हो, मतलब के हो? किनकि स्पष्ट रूपमा केही बताउनु भएन नि, जाऊ सबैले आफ्नो आफ्नो कर्म गर, काम गर भनेर बताउनु भयो। बुद्ध भगवानले सम्झाउनु भयो, हेर यसको अर्थ सबैले आफ्नो आफ्नो प्रकारले लगाउँछन्। जो उच्च कक्षाका साधक हुन् उनीहरूले यसको अर्थ यही बुझ्छन् कि अब सत्संग सकियो, जाऊ अब गएर साधना गर सुत्नु अगाडि। जो साधारण साधक हुन् उनीहरूले यही बुझ्छन् कि यहाँ गुरुजीले अब सुत्ने आज्ञा दिनुभयो। र त्यस दिन केही चोर पनि आएका थिए सत्संगमा। सत्संगमा सबै प्रकारका व्यक्ति आउँछन् नि। अब उनीहरूले दिउँसै के चोर्नु, साँझ परोस् रात छिप्पियोस् अनि चोरुला भनी सोचेका थिए। हो ती चोरहरूले चाहिँ यही बुझे कि अब बुद्ध भगवानले अब सत्संग सक्यो, अब चोर भनेर भन्नुभयो होला। सायद उहाँलाई थाहा भयो होला हामी चोर्न आएको, उहाँ अन्तर्यामी हुनुहुन्छ जस्तो छ, यही बुझे। अर्थात शब्द त्यही हो, अर्थ सबैले अलग अलग बुझे। त्यसै गरी वेद पनि जसले पढ्छ, सत्वगुणी व्यक्ति हो भने सात्विक अर्थ निकालिदिन्छ, रजोगुणी व्यक्ति हो भने रजोगुणी अर्थ निकाल्छ, र तमोगुणी हो भने तमोगुणी अर्थ निकालिदिन्छ। वास्तविक अर्थ त्यो त केवल भगवान जान्नुहुन्छ। वेदस्य चेष्टुरात् मत्वा तत्र मुह्यन्ति सूरयः। 11:3-43 भागवत। देवताहरूले समेत वेदको वास्तविक अर्थ जान्न सक्दैन। देवताको त के कुरा गर्नु र, ब्रह्माजीको अगाडि जब भगवानले वेदलाई प्रकट गरिदिनु भयो, ब्रह्माजीले जान्न सक्नु भएन। मुह्यन्ति यत् सूरयः, भागवत 1:1-1। भगवानले पछि ज्ञान गराइदिनु भयो। त्यसैले हामीले पढेर वेदलाई जान्न सक्दैनौँ। कसरी जान्ने त वेदलाई? आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6:14-2। कुनै वास्तविक गुरुको शरणमा गएर उहाँद्वारा हामी वेदको ज्ञान प्राप्त गर्न सक्छौँ। वेदले के बताएको छ त्यसको महिमा, त्यसको बारेमा जान्न सक्छौँ। अस्तु, यो त भयो वेदको संक्षिप्त परिचय, महात्म्य। त्यही वेदले आज्ञा दिएको छ कि कर्म गर। यदि कसैले होइन म त कर्म गर्दिन
संभव छैन। कर्म गर्दिन भनेर कसैले भन्छ भने कर्म नगर्न सम्भव नै छैन। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत 3-5 गीता। कुनै पनि शरीरधारीले एक क्षण पनि कर्म नगरिकन रहन सक्दैन, कर्म गर्नै पर्छ। अब कर्म गर्नु भनेर वेदले बताए, ठिक छ, जे मन लाग्यो त्यही कर्म गर्दै जाने हो कि होइन? हेर्नु, सबैभन्दा पहिले त व्यक्तिगत तहमा केही उपदेश छन् शास्त्र वेदका। ठुला ठुला कुरा नगरौं, साधारण कुरा गरौं। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य। गीता 6:17। व्यक्तिगत तवरमा सबैभन्दा पहिले आहार विहार ठिक ठिक गर। कर्म पनि सही सही गर। चाहिने जति सुत, ठिक समयमा सुत, ठिक समयमा उठ। यति गर्यो भने स्वास्थ्य राम्रो हुन्छ। पहिला त शरीर ठिक हुनु पर्यो नि, परेन र? यता दुखिरहेछ उता हरे राम भन्यो भने मुखले पो हरे राम भनिरहेको हुन्छ, मनले त ओहो यो पीडा, हरे यो दुःख। यता मुखले हरे राम भन्छ, मनले हरे दुःख भन्छ नि त। हे दुःख, हे कष्ट, कष्टको चिन्तन भइरहेको हुन्छ नि त शरीर दुख्यो भने। दाँत दुखिरहेछ, यहाँहरूलाई कसैलाई अनुभव होला दाँत दुख्दाखेरिको कति पीडा हुन्छ। कान दुख्यो भने कति पीडा हुन्छ, ज्वरो आयो भने कति पीडा हुन्छ। यदि शरीर रोगी भयो भने पीडा हुन्छ। त्यसैले सबैभन्दा पहिले के गर्नु पर्यो? शरीरलाई स्वस्थ राख्नु पर्यो। कसरी शरीरलाई स्वस्थ राख्ने? गीतामा भगवानले बताउनु भयो, आहार विहार सही राख। एक, कर्म गर, अल्छी नगर कि केही पनि नगरिकन यसै सुतेर बसेर पनि हुँदैन। कर्म गर, शरीरले सकेसम्म परिश्रम गर, शारीरिक कार्य गर र सही समयमा सुत उठ। यति गरेर पुग्छ र? पुग्दैन अझै। सत्यम वद धर्मम चर, तैत्तिरीयोपनिषद 1:11। शरीर त स्वस्थ छ तर व्यक्ति खराब भयो भने त्यो खराब व्यक्ति त समाजको लागि पनि भार हो नि त। दुष्ट व्यक्तिलाई शरीर स्वस्थ छ भने पनि जेलमा लगाएर राख्छौँ कि राख्दैनौँ हामी? अपराधी रहेछ भने दण्ड दिन्छ वर्तमान राज्य व्यवस्थाले पनि। त्यसैले अनेक नियमहरू बताएका छन्। अब व्यक्तिगत तवरमा ठिकठाक भयो। त्यसपछि अब परिवारको तहमा मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, तैत्तिरीयोपनिषद 1:11। आमा बुवा प्रतिको ड्युटी ठिकठाक गर। छोरा छोरी प्रतिको ड्युटी, कर्तव्यको पालना पनि ठिकठाक गर। हाम्रो शास्त्रमा विस्तारमा बताएको छ पिताको कर्तव्य के हो, माताको कर्तव्य के हो, छोरा छोरीको कर्तव्य के हो। सबैले यसको पालना गर्यो भने अब घर ठिकठाक चल्ने भयो नि त, हैन र? आफू ठिक भयो पहिलो, दोस्रो घर ठिक भयो। त्यसपछि स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नर, 18:45 गीता। अब सामाजिक तहमा सबले आफ्नो आफ्नो कर्मको ठिक ठिक पालना गर। हाम्रो शास्त्रमा कर्महरूलाई विभाजन गरिएको छ। गुण कर्म विभागसः चातुर्वर्ण्यम मया सृष्टम। भगवानले गीतामा बताउनु भयो 4:13 कि गुण र कर्मको हिसाबले 4 प्रकारका कर्महरूलाई 4 भागमा विभक्त गरिदिनु भयो। एउटा हो ब्राह्मणको कर्म, ध्यान दिनुस्। अर्को क्षत्रियको कर्म,
अर्को वैश्यको र अर्को शूद्रको। अब यहीँनेरि हामीलाई पनि थाहा छैन एक, र हामीलाई थाहा नभएको हुनाले विदेशीहरूले, पाश्चात्य तत्त्वहरूले हिन्दू धर्ममा त जातिवाद छ, जातीय विभेद छ इत्यादि भनेर हाम्रो धर्मलाई बदनाम गर्न खोज्दछन्। आज यसको रहस्य पनि प्रसङ्गवश थोरै बुझिहाल्नुस्। हेर्नुस्, भगवानले चारवटा वर्णलाई प्रकट गरिदिनु भयो। शिरबाट ब्राह्मण, भुजाबाट क्षत्रिय, जङ्घाबाट वैश्य र चरणबाट शूद्र, यी चारवटा वर्ण प्रकट गरिदिनु भयो। ध्यान दिनु होला, ब्राह्मण व्यक्ति भगवानको शिरबाट प्रकट भएको होइन, ब्राह्मण वर्ण भगवानको शिरबाट प्रकट भएको। मनुष्य जति सबै मनुजी महाराजका सन्तति हुन्। मनुष्य भन्नाले हामी सबै हाम्रो पिताको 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 अन्तिम पिताको हुनुहुन्छ मनुजी महाराज। मनुजी महाराजका सन्तति भएको हुनाले हामी सबैलाई मनुष्य भनिन्छ। ब्राह्मण पनि कसका सन्तति हुन्? मनुजी महाराजका, जो ब्राह्मण होला। क्षत्रिय होला कोही, कसको सन्तति हो? मनुजी महाराजको। वैश्य होला कोही, कसको सन्तति हो? मनुजी महाराजकै। कुनै शूद्र होला, कसको सन्तति हो? मनुजी महाराजको। सबैको आदि पूर्वजको हुनुहुन्छ मनुजी महाराज। त्यसैले मनुष्य मनुजी महाराजबाट उत्पन्न भए र चारवटा वर्ण भगवानबाट प्रकट भए। अब कुन मनुष्यले कुन वर्णलाई रोज्दछ त्यस अनुसारको उसको वर्ण हुन्छ। यो वर्ण शब्द हो जुन हो हाम्रो सनातन धर्ममा वेदांग छन्। वेदांग भन्नाले 6वटा वेदांग, शिक्षा, कल्प, ज्योतिष, छन्द, व्याकरण, निरुक्त। यसमध्ये जो निरुक्त हो, निरुक्तको अभिप्राय हो वेदमा जुन शब्दहरूको प्रयोग गरिएको छ ती शब्दको अर्थ के हो त? वेदमा प्रयोग भएका शब्दहरूको वास्तविक अर्थ कहाँ खोज्न जाने भन्दा निरुक्तमा खोज्न जाने। र निरुक्तमा वर्णको बारेमा बताएको छ, वर्णः वृणुतेः। निरुक्त 2:1 अर्थात वर्णको अभिप्राय हो चयन गर्नु। के हो वर्णको अभिप्राय? चयन गर्नु। अब ध्यान दिनुस्, हिजो आज पनि अनेक प्रकारका प्रोफेसनहरू, पेसाहरू छन् नि, हैन र? डाक्टर एउटा पेसा हो, इन्जिनियर एउटा पेसा हो, शिक्षक एउटा पेसा हो, अनेक प्रकारका पेसा छन्, सयौं हजारौं। र हामीलाई जस्तो हाम्रो रुचि छ त्यस अनुसारको एउटा पेसा छान्न पाउँछौ नि, हैन र? पाउँछौ कि पाउँदैनौ? पाउँछौ। पेसा छानिसकेपछि ध्यान दिनुस्, पेसा छानिसकेपछि ती पेसाहरूमा एउटा श्रेष्ठ, अर्को त्यो भन्दा कम श्रेष्ठ हुन्छ कि हुँदैन? हुन्छ नि। एउटा मानिलिनुस् पढ्यो लेख्यो, न्यायाधीश बन्यो। अब ऊ अदालतमा जान्छ, न्यायाधीशको कुर्सीमा बस्छ, फैसला गर्छ। गर्छै गर्दैन? हाम्रोमा त सब बराबर, यो संविधानले सबलाई बराबर हक अधिकार दिएको छ भनेर कोही गएर न्यायाधीशको कुर्सीमा बसेर त्यो अधिकार प्रयोग गर्न सक्छ र? सक्दैन नि त। त्यसैले यी चारवटा वर्णहरू जुन भगवानले बनाइदिनु भयो त्यो वर्ण चयन गर्ने अधिकार सबैलाई छ। ध्यान दिनु होला, इतिहास साक्षी छ, एउटै पिताका 100 पुत्र मध्ये केही क्षत्रिय भए, केही ब्राह्मण भए, केही अझ योगीश्वर भए। ब्राह्मण भन्दा पनि श्रेष्ठ। केले? कर्मले। त्यसैले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी जुन चारवटा वर्ण हो
यसमा कुनै पनि विभेद छैन। पहिलो कुरा, सबैलाई समान अधिकार छ। कुन वर्णमा जाने, कुन वर्ण अपनाउने, पहिलो कुरा। दोस्रो कुरा, जसले जुन वर्ण अपनाए पनि उनीहरूको प्रतिष्ठा, मान इत्यादिमा कुनै विभेद छैन। अब ध्यान दिनुस्, प्रमाण दिन जाँदैछु। भगवान श्रीकृष्णको सान्निध्यमा युधिष्ठिरजी महाराजले राजसूय यज्ञ गराउनु भयो। यहाँहरू सबैजना जसले भागवत पढ्नु भएको छ राम्रोसँग थाहा छ कि छैन? युधिष्ठिरजी महाराजले राजसूय यज्ञ गराउनु भएको थियो नि। अब पल्टाएर फेरि पढ्नु होला भागवत, अथवा महाभारत पनि पढ्न सक्नुहुन्छ, मूल ग्रन्थ पढ्नु होला। त्यहाँ युधिष्ठिरजी महाराजले यज्ञ गराउँदाखेरि सबैलाई निमन्त्रणा दिनुभएको छ यज्ञमा। ब्राह्मणलाई पनि, क्षत्रियलाई पनि, वैश्यलाई पनि, शूद्रलाई पनि। कुनै विभेद भयो निमन्त्रणामा? भएन, सबैजना जानुभयो। युधिष्ठिरजी महाराजको निमन्त्रणामा आएका चारै वर्णका व्यक्तिहरूको चरण श्रीकृष्णले स्वयं धुनुभएको छ। केवल ब्राह्मणको धुनुभयो, क्षत्रिय वैश्य शूद्रको धुनु भएन यस्तो होइन, सबैको धुनुभएको छ। फेरि पढ्नु होला भागवत पल्टाएर। त्यसपछि युधिष्ठिरजी महाराजले ती चारैवटा वर्णका व्यक्तिहरूको पूजा गर्नुभएको छ। यो होइन कि केवल ब्राह्मणको पूजा गर्नुभयो, क्षत्रिय वैश्य शूद्रको गर्नु भएन, होइन। युधिष्ठिरजी महाराज स्वयं क्षत्रिय हुनुहुन्थ्यो। क्षत्रिय भए तापनि उहाँले ब्राह्मणको पनि पूजा गर्नुभयो, क्षत्रियको पनि पूजा गर्नुभयो, वैश्यको पनि पूजा गर्नुभयो, शूद्रको पनि पूजा गर्नुभयो। विभेद भयो यहाँ? भएन। त्यसैले हाम्रो सनातन धर्ममा कहीं पनि विभेद छैन। अझै म यहाँहरूलाई तर्कद्वारा सिद्ध गर्न चाहन्छु। यहाँहरूले रामायण, महाभारत इत्यादि ग्रन्थहरू पढ्नु भएको छ। यहाँहरूलाई थाहा छ रावणको थर के थियो? थाहा छैन नि? अर्जुनको थर के थियो? कर्णको थर के थियो? दुर्योधनको थर के थियो? द्रौपदीको थर के थियो? हाम्रो सनातन धर्मको इतिहास कहिले पनि थर प्रधान इतिहास होइन। वंशको नाम लिनुस्, भरत वंश, यो हाम्रो इतिहास हो नि त। के अनुसार आयो वंशको नाम? नाम अनुसार आयो, थर अनुसार आएन। थर अनुसार वंशको परम्परा कहाँ छ? पाश्चात्य जगतमा छ। पाश्चात्य जगतको इतिहास हेर्नुस्, थर अनुसारको उनीहरूको छ वंश परम्परा, र त्यसको प्रभाव अनुसार हामी शाह वंश भन्छौं नि। अहिलेको इतिहास जसले पढे, वर्तमान इतिहास, शाह वंश भन्छौं। प्रभाव कसको? पाश्चात्य इतिहासकारहरूको। हाम्रोमा शाह वंश हुँदैन थियो। यदि हाम्रा इतिहासकारहरूले लेखेको भए सायद पृथ्वी वंश हुन्थ्यो होला। हाम्रोमा कहिले पनि थर प्रधान रहेन। जनगणनाको सुरुवात अंग्रेजहरूले इन्डियामा गरे, त्यहाँ उनीहरूले जातिको थरको कुरा निकाले। हाम्रोमा त मतलबै थिएन। मैले यहाँ शास्त्रको, धर्मको, सिद्धान्तको कुरा गर्दैछु। समाजमा एउटा कुनै वर्गले अर्को कुनै वर्गलाई दबाउने यो पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। केही बेरमा म सम्झाउने छु किन यो स्वभाव हो भनेर। कुनै न कुनै बहानाले, चाहे छालाको रङको बहानाले होस्, या थरको बहानाले होस्, या कर्मको बहानाले होस्, कुनै न कुनै बहानाले एउटा तबकाले अर्को तबकालाई सधैँ हेप्छ। यो सामाजिक स्थिति हो, तर हाम्रो शास्त्रको, हाम्रो धर्मको स्थिति होइन। पहिले पहिले अघि मैले बताए, कर्म अनुसार कोही ब्राह्मण हुन्थ्यो, कर्म अनुसार क्षत्रिय हुन्थ्यो, कर्म अनुसार वैश्य हुन्थ्यो, कर्म अनुसार
शूद्र हुन्थ्यो र यी चारैवटा सम्मानित हुन्, एक पूजित हुन्। भगवान श्रीकृष्णले चारैवटा वर्णका व्यक्तिहरूको चरण धुनु भएको छ। हामी भगवान श्रीकृष्ण भन्दा ठुला हो र? कोही हुनुहुन्छ? हात उठाउनुहोस् हुनुहुन्छ भने। होइनौ नि। त्यसैले कुनै विभेद थिएन। पछि परम्परा के भयो? एउटा ब्राह्मण हो भने त्यसको छोरा पनि ब्राह्मण। ब्राह्मण हुनलाई सजिलो छैन। ब्राह्मण हुनको निम्ति त शास्त्रले केवल 6 वटा कर्म गर्ने आज्ञा दिएको छ ब्राह्मणको निम्ति। वेद पढ्नु, वेद पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु। यो बाहेक ब्राह्मणले केही पनि गर्न पाउँदैन। मेरो त खेतीपाती छ, 1 बिघा जमिन त्यहाँ छ, त्यो ब्राह्मण होइन जसले खेतीपाती गर्छ, किनकि ब्राह्मणलाई खेतीपाती गर्ने आज्ञा छैन शास्त्रको। मेरो त दोकान पनि छ, त्यो त वैश्यको कार्य हो। ब्राह्मणले दोकान थापेर व्यवसाय गर्न पाउँदैन। मेरो त जागिर छ, कहीँ जब गर्न जान्छु, ब्राह्मणको लागि त्यसको आज्ञा छैन शास्त्रको। कठिन छ ब्राह्मण बन्नको निम्ति। कुनै पनि कुरा कठिन छ भने वर्तमानमा पनि त त्यसको सम्मान गरिन्छ नि, गरिँदैन र? गरिन्छ नि त। एउटा डाक्टर बन्न पर्यो भने 3-4 हजारले एप्लिकेसन दिन्छन्, कम्पिटिसन हुन्छ, 100 जना निस्किन्छ, उनीहरूको नाम निस्किन्छ। त्यसैले डाक्टरको इज्जत छ। अस्तु, यो त प्रसङ्गवशको कुरा हो। आउनुहोस्, यदि त बुझ्नुभयो कि हाम्रो सनातन धर्ममा सामाजिक अथवा जातीय विभेद छैन। जातीय विभेदको मूल जड पाश्चात्य जगत हो। अब यसमा विस्तारमा कुरा गर्न आवश्यक छैन, किनकि यो हामीलाई वास्तवमा मतलब नै छैन यी सबै चिजको। यो त प्रसङ्गवश कसैले आक्षेप नलगाउन हाम्रो सनातन धर्मलाई भनेर मैले यहाँलाई बताएँ। अझ गुड कुरा त के हो भने हाम्रो सनातन धर्म अथवा आध्यात्मिक सिद्धान्त कहाँबाट सुरु हुन्छ? म ब्राह्मण हुँ, यो भन्दा माथि उठ। किनकि म ब्राह्मण होइन। त्यसै गरी म पुरुष पनि होइन, यो भन्दा पनि अझै माथि उठ। म यो शरीर नै होइन, यो भन्दा पनि अझै माथि उठ। म मन बुद्धि चित्त अहंकार नै होइन, यो भन्दा पनि माथि उठ। म आत्मा हुँ। यहाँबाट बल्ल आध्यात्मिक यात्रा प्रारम्भ हुन्छ सनातन धर्मको। त्यसैले यी सब साधारण कुरा हो, यसमा हामीले अल्झिनु हुँदैन। अस्तु, एउटा त आफ्नो व्यक्तिगत तहमा वेदले बताए कि शरीर स्वस्थ राख, अहिंसा इत्यादि धर्मको पालना गर, सत्य बोल। परिवारको तहमा पनि वेद शास्त्रहरूले बताए यस्तो यस्तो गर। समाजको स्थितिमा पनि सामाजिक कार्य सबै होउन्, समाज चलोस्, त्यसको निम्ति पनि वर्ण व्यवस्था इत्यादिको व्यवस्था गरे। त्यसपछि राज्य चलाउनको निम्ति पनि राजधर्म इत्यादि यी सबै व्यवस्थाहरू हाम्रो शास्त्रले बताए। के का लागि? ध्यान दिनुस्, के का लागि? सुख प्राप्तिको लागि। किनकि प्रत्येक कर्मको अंतिम लक्ष्य के हो? सुख प्राप्ति। कुनै पनि कर्म बिना प्रयोजन, बिना लक्ष्य हो नै सक्दैन। प्रयोजन मनोदिश्य न मन्दोपि प्रवर्तते। आदि जगतगुरु श्री शंकराचार्यजीले बताउनु भयो, प्रत्येक कर्मको कुनै न कुनै लक्ष्य हुन्छ। के लक्ष्य हुन्छन्? 2 वटा लक्ष्य। पहिलो दुःखबाट छुटकारा, दोस्रो आनन्द प्राप्ति। सुखाय दुःख मोक्षाय कुर्वाते दंपति क्रियाः। भागवत 6:60। प्रत्येक कर्म सुख प्राप्तिको लागि र दुःखबाट छुटकारा पाउनको लागि गरिन्छ। सुखाय दुःख मोक्षाय संकल्प यह कर्मिणः। 7:42। कर्म मात्रै होइन, प्रत्येक पलका हाम्रा सोचाइहरू निरन्तर हामी सोचिरहन्छौँ नि,
के का लागि? सुख मिलोस्, दुःख नमिलोस्। केवल दुईटा लक्ष्य। देवर्षि नारदजी आउनुभयो, उहाँले पनि यही बताउनु भयो, दुःख हानि सुखावाप्ति श्रेयस्तन्यः चेष्यते। 4:25 भागवत। दुःखबाट छुटकारा मिलोस्, सुख मिलोस्, यही उद्देश्य लिएर नै हामी सबै कर्म गर्दछौँ। तर वास्तवमा दुईटा भनिरहनै पर्दैन, किनकि जब सुख मिल्छ तब दुःख आपसे आप हट्दछ। जब भोजन प्राप्त हुन्छ भोक आपसे आप मेटिन्छ। जब बत्ती बल्छ, प्रकाश आउँछ बत्तीबाट, दीपकबाट, तब अंधकार आपसे आप मेटिन्छ। त्यसैगरी जब सुख मिल्छ दुःख आपसे आप छुट्दछ। त्यसैले वेदव्यासले नै बताउनु भयो, सुखाय कर्माणि करोति लोको। 3:5-2 भागवत। संसारमा सबै सुखको निम्ति नै कर्म गर्दछन्। चाहे दुईटा लक्ष्य बनौ, दुःखबाट छुटकारा र आनन्द प्राप्ति, अथवा केवल एउटा लक्ष्य बनौ, आनन्द प्राप्ति। अब कसैले भन्नुस् कि केवल दुःखबाट छुटकारा मात्रै भन्ने पाइदैन त? यदि दुःखबाट छुटकारा मिल्यो भने पनि त भइहाल्यो। मिल्दैन, ध्यान दिनुस्। किनकि दुःखबाट छुटकारा हामीलाई सधैँ मिल्छ। दुःखबाट छुटकारा लगभग दिनदिनै मिल्छ। कति बेला? जति बेला हामी गहिरो निद्रामा सुत्दछौँ। बेलुका सुत्दाखेरि सुत्यौं, सुतिसकेपछि जब सपना पनि देख्दैनौ, गहिरो निद्रा, अब त्यति बेला कुनै दुःख आइपर्छ त? पर्दैन नि त। म गरिब हुँ, ओहो, मसँग त राम्रो घर पनि छैन, गाडी पनि छैन, यसको अनुभूति हुन्छ? हुँदैन। मेरो शरीरमा त रोग लागेको छ, यसको अनुभूति हुन्छ? हुँदैन। अर्थात् सबै दुःखबाट हामीलाई त्यति बेला छुटकारा मिल्छ नि त। तर जब हामी गहिरो निद्राको स्थितिबाट मुक्त हुन्छौँ अथवा ब्युजिन्छौँ, तुरुन्तै सबै दुःख आइपर्छन्। त्यसैले केवल दुःखबाट छुटकारा मिल्नु भन्ने लक्ष्य लिएर काम बन्दैन। या त दुवै लक्ष्य लिनु पर्यो, दुःखबाट छुटकारा र आनन्द प्राप्ति, या आनन्द प्राप्ति बस। किनकि आनन्द मिल्न साथ दुःख सधैँका लागि समाप्त हुन्छ। अब केही दार्शनिकहरू, ध्यान दिनुस्, 5वटा लक्ष्य हुनुपर्छ भनेर बताउँछन्। हाम्रो जीवनका 5वटा लक्ष्य हुन्छन् भन्ने उनीहरूको मत छ। आउनुहोस् यसको बारेमा पनि बुझौं। पहिलो लक्ष्य, जीवन। हामी सबै जीवन चाहन्छौँ नि, हैन र? चाहन्छौँ? चाहन्छौँ। भर्खरै डाक्टरले प्रवचन हलबाट निस्किँदै मानिलिनु छाती दुख्यो, देखाउन गयो डाक्टरकोमा। डाक्टरले भनिदियो कि तपाईको त हार्ट अट्याक भयो जस्तो छ, चाँडै जानुस् काठमाडौँ। तुरुन्तै, अहिले नै। अघि त स्वामीजीले दिनदिनै आउनुस् है प्रवचनमा, अब 5-7 दिन त बाँकी छ भन्दाखेरि खोइ हेरौँ आउन भ्याउँछु कि भ्याउँदिन, मेरो त यति काम छ उति काम छ भनेर भनेको थियो। अब डाक्टरले त्यति भन्ना साथ आफू त गयो, अर्को एउटा व्यक्तिलाई पनि लिएर गयो, साथमा पैसा पनि 8-10 लाख रुपियाँ लिएर गयो। 10-15 दिन कमसे कम सहरै, आफ्नो घरै छोडेर अर्को सहरमा समय त निस्क्यो त निस्केन? प्रवचन सुन्नको लागि त समय निस्क्या थिएन। प्रवचनलाई हामी त्यति अहिले कहाँ महत्त्व दिन्छौँ र? जीवन, प्राण रहेन सबै चिज रहने। त्यसैले हामी जीवन चाहन्छौँ। ठीक हो, सबजना जीवन चाहन्छन्। गीत नै बनाइसके, मर्ने कसैलाई रहर हुँदैन। कसैलाई रहर लाग्दैन नि मर्न? लाग्छ न? लाग्दैन। त्यसैले
पहिलो सबैजनाको लक्ष्य उद्देश्य के हो? जीवन बाँच्नु। हामीले यसो बुझ्दाखेरि यो लक्ष्य चाहिँ मेरो पनि लक्ष्य हो भन्ने लाग्छ नि सबैलाई। दोस्रो, ज्ञान। हामी सबै जान्न चाहन्छौँ। सानैदेखि पढेर हुन्छ कि प्रयत्न गर्यौँ, पढाइ त सकियो अथवा गएनौँ पनि, अथवा केही निश्चित तहसम्म हामीले विद्यालयमा पढ्यौँ, त्यसपछि अरूलाई देखेर पनि केही जान्ने कोसिस गर्यौँ। फेसन यस्तो भएछ, यस्तो यहाँसम्म पुगेछ, यस्तो लाउनु पर्ने रहेछ, हिजो आजको ट्रेन्डिङ यो रहेछ, यसरी बोल्नु पर्ने रहेछ, यसरी खानु पर्ने रहेछ। निरन्तर हामी केही न केही जान्न चाहन्छौँ नि त, होइन र? त्यसैले यो पनि हाम्रो एउटा स्वाभाविक लक्ष्य हो। अर्को हो स्वतन्त्रता। हामी सबै स्वतन्त्र रहन चाहन्छौँ। अरूको अधीनमा कोही रहन चाहन्छ? चाहदैन। रहनुपर्ने बाध्यता हो, अलग कुरा हो, तर भित्री चाहना त स्वतन्त्र रहने, यही चाहना सबैको हुन्छ, होइन र? स्वतन्त्रताकै निम्ति कत्रा कत्रा सङ्ग्राम भए। हामी व्यक्तिगत तवरमा पनि र राष्ट्रको तवरमा पनि स्वतन्त्र रहन चाहन्छौँ। सँगसँगै अरूमाथि शासन गर्न चाहन्छु। म चाहिँ स्वयं स्वतन्त्र रहूँ, कसैले भनेको मान्नु नपरोस्, कसैको अधीनमा मन नरहूँ, तर सबैजना फेरि मेरो अधीनमा रहूँ, मैले भने अनुसार गरौँ। यो हामी चाहन्छौँ नि। बुवाले पनि मैले भने अनुसार गर्नुहोस्, आमाले पनि मैले भने अनुसार गरिदिए हुन्थ्यो, श्रीमान पनि मेरै अनुसार चल्दिए कति कायदा, श्रीमती मेरै अनुसार चल्दिए हुन्थ्यो। हामी सबै अरूमाथि शासन गर्न चाहन्छौँ, यो हाम्रो स्वभाव हो। त्यसैले जीवन पहिलो, ज्ञान निरन्तर आर्जन गर्न चाहन्छौँ। दोस्रो, स्वतन्त्रता हामी सबै चाहन्छौँ। शासन गर्न त्यो पनि चाहन्छौँ, चौथो। र आनन्द, पाँचौँ। आनन्द चाहन्छौँ, यो त बुझिसक्यौँ, हिजो यसको बारेमा विस्तारमा चर्चा भइसकेको छ। यी पाँचवटा लक्ष्य हुन्छन् भनेर केही दार्शनिकहरू मान्दछन्। तर यसो गम्भीर भएर विचार गर्यौं भने जीवन के को लागि चाहन्छौँ हामी? सुखको लागि हो नि, हैन? बाँच्न चाहन्छौँ, ठीक हो, तर के का लागि? सुखको लागि। ध्यान दिनुस्, यदि जीवनभरि अब कहीँबाट पनि सुखको लवलेश पनि मिल्दैन भन्ने पक्का निश्चय भयो भने त्यो व्यक्तिलाई अब जीवन पनि चाहिँदैन। बुझ्नुभयो कुरो? यदि कसैलाई पक्का विश्वास भयो कि अब त बुझे जति बाँचे पनि मलाई कहीँबाट पनि कोहीबाट पनि सुख मिल्दै मिल्दैन भन्ने निश्चय भयो भने अब उसलाई जीवन पनि चाहिँदैन। के गर्छ? आत्महत्या गर्छ। आनन्द प्राप्तिको सम्भावना बिनाको हामी जीवन पनि चाहदैनौँ। ध्यान दिनुस्, यदि जीवन स्वाभाविक सबैको लक्ष्य भएको भए विश्वमा कसैले पनि आत्महत्या गर्ने थिएन, कसैले पनि गर्दैन थियो। तर जीवन परम चरम लक्ष्य होइन, जीवन आनन्दको निम्ति हो। त्यसैगरी दिन रात जान्नको लागि कोसिस गर्छौ र एउटाले एउटा शब्दको अर्थ के हो भनेर सोध्यो भने मलाई थाहा छैन भन्छ। शब्दकोश हेर्न त, डिक्सनरी म हेर्दिन भनेर भन्छ। किनकि त्यो हेर्दाखेरि अहिले उसलाई मजा आउँदैन नि त। यदि ज्ञान स्वाभाविक भएको भए त उसले त सिकेको सिकै 24 घण्टा गर्थ्यो, होइन? त्यसैगरी स्वतन्त्रता, हामी सबै स्वतन्त्र हुन चाहन्छौँ, तैपनि समाजमा नियम होस्, कानुन होस् भन्ने पनि त चाहन्छौँ नि, चाहदैनौ र? किनकि यदि नियम कानुन भएन, सबै छाडा भयो भने त फेरि सबैलाई दुःख आइपर्छ। स्वतन्त्रता पनि सुख मिलेसम्म स्वतन्त्रता हो। जब सुख नै नमिल्ने भयो भने हामी स्वतन्त्रता पनि चाहदैनौँ, अरूको अधीनमा पनि रहन सक्छौँ। अस्तु, अन्तिम लक्ष्य के हो? आनन्द प्राप्ति।
यो त हामीले बुझ्यौं कि हामी सबै जुन निरन्तर कर्म गर्दछौं, वेद शास्त्रले कर्म गर्नु भनेर आज्ञा दिएका छन्, केका लागि कर्म गर्दछौं? आनन्द प्राप्तिको निम्ति, सुख प्राप्तिको निम्ति। कयौं व्यक्तिहरू यहाँ प्रवचनमा आउनुभयो के को निम्ति? आनन्दको निम्ति। कयौं आउनु भएन, बोलाउँदाखेरि पनि किन आउनु भएन? आनन्दकै निम्ति। प्रत्येक हाम्रा कार्यहरू केका निम्ति हुन्? आनन्द प्राप्तिको निम्ति। कस्तो आनन्द हामी चाहन्छौं? अनंत मात्राको। यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति, भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7:23-1। वास्तविक आनन्द भूमा हुन्छ। भूमा भन्नाले अनन्त मात्राको। जो हिजो प्रवचनमा हुनुहुन्थ्यो उहाँहरूले यो विषय सुनिसक्नु भएको, तैपनि यहाँ कयौं केवल आज आउनु भएको छ, त्यसैले म थोरै प्रसंग यहाँ दोहोर्याउँदैछु, यो जरुरी छ बुझ्नको लागि। वास्तविक आनन्द कस्तो हुन्छ? अनन्त मात्राको हुन्छ। वेदले बतायो, हामीले आफैले आफैलाई सोध्यौं, चिन्तन मनन गर्यौं, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु। यस प्रकारले आफैले आफैलाई सोध्यौं भने उत्तर के आयो? अनन्त सुख चाहन्छु, हैन र? त्यसैगरी शास्त्रमा बताइएको छ, गुण रहितम कामना रहितम प्रतिक्षण वर्धमानम। नारद भक्ति सूत्रको 54औं सूत्र। वास्तविक सुख प्रतिक्षण बढ्दै जान्छ। हामी घट्दै जाने सुख चाहन्छौं कि बढ्दै जाने सुख चाहन्छौं? बढ्दै जाने सुख चाहन्छौं स्वामीजी, सुन्न पर्छ त्यो पनि। बढ्दै जाने सुख चाहन्छौं। त्यसैगरी वेद भन्दछ, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम। सुबालोपनिषद 6:7। वास्तविक आनन्द सधैं रहिरहन्छ, सधैं रहिरहन्छ। एकचोटि पाइसकेपछि फेरि खोसिँदैन। हामी कस्तो चाहन्छौं? सधैं रहिरहोस् भन्ने चाहन्छौं कि आज छ भोलि छैन भन्ने चाहन्छौं? सधैं रहिरहोस् भन्ने नै चाहन्छौं। यी तीनवटा प्रमुख लक्षण हुन् वास्तविक सुखका। पहिलो अनन्त मात्राको, दोस्रो प्रतिक्षण बढ्दै जाने, तेस्रो सधैं रहिरहने। त्यसैले यहाँसम्म हामीलाई कुनै दुविधा छैन। म आनन्द चाहन्छु, कसैलाई सन्देह छैन। हो, आनन्द नै चाहन्छु। प्रतिक्षण बढ्दै जाने, सधैं रहिरहने, अनन्त मात्राको सुख चाहन्छु। हो, त्यस्तै सुख चाहन्छु। कुनै अपवाद सन्देह कसैलाई पनि छैन। तर त्यो सुख कसरी मिल्छ त? किनकि आजसम्म हामीलाई जुन सुख मिल्यो यसको विपरीत स्वभावको सुख मिल्यो। भोक लाग्दा भोजन गर्दा आनन्द मिल्यो, तर सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। प्यास लागेको थियो, शरबत पियौं, सुख मिल्यो, तर सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। कहीं घुम्न गएका थियौं, नयाँ दृश्य, त्यो हेर्दाखेरि सुख मिल्यो, तर सीमित सुख मिल्यो। फेरि जाँदा कम, अर्कोचोटि जाँदा अझै कम, समाप्त भयो। प्रत्येक व्यक्ति वस्तु विषयबाट आजसम्म पाएको सुख सीमित सुख थियो, घट्दै गयो, समाप्त भयो र हामी बारम्बार दुखी भयौं। ध्यान दिनुस्, दुखी। विष्णु पुराणको 6औं अंशमा पराशरजीले दुःखको विस्तार बताउनु भएको छ। के कति प्रकारका दुःख हामीले भोगिरहेका छौं, भोग्नु पर्छ भनेर। यसो विचार गर्नुस् त, जीवनमा कति दुःख हामीले भोग्नु परेको छ। उहाँले
सबै दुःखलाई 3 भागमा विभक्त गर्नुभयो। पहिलो हो आध्यात्मिक दुःख अर्थात आफूबाट मिल्ने दुःख। त्यसपछि आधिदैविक दुःख अर्थात विभिन्न प्रकारका प्राकृतिक प्रकोप, जाडो, गर्मी, वर्षा इत्यादिबाट मिल्ने दुःख। त्यसपछि आदि भौतिक दुःख अर्थात अरू व्यक्ति, अरू जीवात्माबाट मिल्ने दुःख। आफूबाट पनि हामीलाई दुःख मिल्छ नि त। शारीरिक दुःख, मानसिक दुःख। शारीरिक दुःख भन्नाले बिरामी हुँदाखेरि ज्वरो आयो भने दुःख मिल्छ नि त, मिल्दैन र। धन सम्पत्ति छ, सबै छ, शरीर रोगी भएपछि दुःख मिल्छ मिल्दैन? मिल्छ। अब शरीर त हट्टाकट्टा छ, कुनै रोग लागेको छैन शरीरमा, तर मनमा अनेक प्रकारका कुराहरू खेलिरहेका छन्। म उसको घरमा गथे, उसले मलाई अपमान गर्यो, त्यसले त यस्तो एउटा शब्द भन्यो मलाई। अब त्यही शब्दको बारेमा चिन्तन गर्दा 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 मन खराब भयो। हिजो आज सानो सानो कुरामा त्यसलाई सोच्दा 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 व्यक्तिहरू डिप्रेसनमा जान्छन्। कयौंले आत्महत्या पनि गर्छन्। कारण बुझ्दै जाँदाखेरि लभ पर्या रहेछ, बोयफ्रेन्डले बर्थडे पनि विश गरेन, बर्थडे बिर्सिएछ, के गरी? सुसाइड गरी। मानसिक दुःख। अरू व्यक्तिहरूबाट मिल्ने दुःख छँदैछ। घरमा श्रीमती बिरामी भए त्यसको पनि दुःख झेल, छोराछोरी बिरामी भए, छोराछोरी आवारा भए, राम्ररी पढेनन्, व्यापारमा घाटा भयो, अनेक प्रकारका दुःख अरू व्यक्तिहरूबाट मिल्छ नि। पैसा सापट्टि लिएर गएको, हिजो आज जति फोन गरे पनि फोन उठाउन छोडिसक्यो, मान्छे बेपत्ता भइसक्यो। अलिकति धेरै ब्याज आउँछ भने लोभ गरेका थिए, दुःख पाए, अर्को व्यक्तिले दुःख दियो। त्यसै गरी जाडो, गर्मी इत्यादिबाट मिल्ने दुःख। अब ध्यान दिनुस्, यसपछि बुढेसकालको दुःख। अहिले जो युवा अवस्थामा हुनुहुन्छ उहाँहरूलाई यसको अनुभव छैन बिचारा, किनकि अहिले त यही नशा छ कि म सधैँ यस्तै रहिरहन्छु, यतिकै रहिरहन्छु। ठिक छ, अलिअलि बुढो भएर के भयो त, म यस्तै रहिरहन्छु। यो हाम्रो मान्यता हो बुद्धिको। म यस्तै रहिरहन्छु, हिँड्न सकिरहन्छु, मजाले घुम्न सकिरहन्छु, खान सक्छु। पछि यस्तो अवस्था आउँछ कि आँगन भयो परदेश, घरमा पनि हेलाको पात्र बन्नुपर्छ। एउटा व्यक्ति आउँछ, आफैलाई सोधेर भन्छ, ए घरमा कोही छैनन् भनेर भन्छ। मतलब म त मान्छे बराबर पनि भइन, कोही छैनन् भन्दा म त हुँ त कोही। मतलब बुढाबुढीलाई मान्छे पनि गन्दैनन्, बुढाबुढीलाई गरे खोइ घरमा कोही छैनन् भनेर भन्छन्। घरको कार्यमा कसैले पनि आफ्नो स्वीकृति, आफ्नो सुझाव लिँदैन, राय लिँदैन। शरीर इन्द्रियहरू सब शिथिल हुन्छन्, तर मनको वासना एकदम बढेको हुन्छ। फेरि अनेक प्रकारका रोगहरूले ग्रसित हुनुपर्छ। त्यसपछि एक पटक त फेरि मृत्यु हुन्छ। मृत्युको अवस्थामा त्यति बेला असाध्यै कष्ट मिल्छ। यसो विचार गर्नुस्, हाम्रो जमिनको एक हात कसैले मिचिदियो भने पोल्छ नि भित्र, होइन र? पीडा हुन्छ हुँदैन? मेरो जमिन एक हात त्यसले मिचेछ, पर्खाल लगाउँदाखेरि हामी उस्तै परे त्यसलाई सम्झाउँछौँ, मानेन भने मुद्दा लड्छौँ, हो कि होइन? जब एक हात जमिन छुट्दाखेरि त कष्ट मिल्छ भने मृत्युको समयमा सबै जमिन छुट्छ मबाट। त्यति मात्रै होइन, श्रीमान मर्दा, श्रीमती मर्दा, छोराछोरी मर्दा एकजना व्यक्ति छुट्दाखेरि पनि कष्ट मिल्छ नि।
मृत्युको समयमा सबजना छुट्छन् मबाट एकैचोटि। धन सम्पत्ति, घर गाडी, पद प्रतिष्ठा यी सब छुट्छन् र सबैभन्दा प्यारो यो मेरो शरीर मबाट छुट्छ। त्यति बेला कति कष्ट मिल्छ, अहिले शब्दमा वर्णन गर्न सकिँदैन। सबैभन्दा कष्ट हामी सबैलाई मृत्युको समयमा मिल्छ र त्यसपछि अझै हाम्रो दुःखको सिलसिला समाप्त भएको छैन। त्यसपछि हाम्रा कर्महरूको फल भोग्नु पर्छ। अब अहिले त खुब कसले म त पदमा छु, कसले मलाई के गर्छ र भनेर जे मन लाग्यो त्यही पापाचार, अनाचार, भ्रष्टाचार गरिरहेको थियो, अरूलाई दुःख कष्ट दिइरहेको थियो। अब हाम्रा प्रत्येक कर्म भन्नाले फेरि यहाँलाई लाग्ला मैले त कसैलाई पिट्या छैन, कसैलाई केही गरेका छैन। हाम्रो मनले हामीले जे सोच्दछौँ ती प्रत्येक कर्म हुन्। अर्थात कर्मको कर्ता के हो? ईश्वरीय जगतमा मन हो। म विस्तारमा यसको बारेमा पछि बताउने छु। मनले अर्काको व्यक्तिको बारेमा खराब सोचे, केवल सोचे कि बोल्या पनि छैन, कर्मको हिसाब भइसक्यो त्यहाँ। केवल मनले सोचे हो, मैले बोल्या पनि छैन, हात त उठाएकै छैन। हात उठाउनु नउठाउनु, बोल्नु नबोल्नु त्यो फेरि अर्को कर्म होला, तर मनले सोच्न साथ कर्म भयो। त्यसको दण्ड भोग्नुपर्छ। अनेक प्रकारका नरकहरूको व्याख्या छ, त्यसमा अनेक प्रकारका कष्टहरू भोग्नुपर्छ। फेरि विभिन्न योनिहरूमा कुकुर बिरालो बन्नुपर्छ। त्यति बेलाको दुःख फेरि त्यसको के वर्णन गर्नु र। अहिले त कसैले हामीलाई पिट्यो भने पनि उजुरी दिन त कमसेकम जान सक्छौँ। बाटोमा हिँडिरहेको एउटा कुकुरलाई पिट्यो भने कसले के गर्छ र? कुकुर पनि छोडिदिनुहोस्, हिँडिरहेको एउटा किरालाई कसैले हातले टुक्राएर मार्यो भने पनि कसैले केही भन्छ र? भन्दैन। न खानी प्रबन्ध न केही प्रबन्ध, यी सब कष्टहरू भोग्नुपर्छ। र हामी यो चाहँदैनौँ। हामी दुःख चाहँदैन। हामी के चाहन्छौँ? सुख चाहन्छौँ, आनन्द चाहन्छौँ। कस्तो आनन्द चाहन्छौँ? प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने अनन्त मात्राको सुख चाहन्छौँ, जुन आजसम्म हामीलाई मिलेन। किनकि यदि एक पटक त्यस्तो आनन्द मिलेको भए, यदि एक पटक मात्रै अनन्त सुख मिलेको भए खुसिन्थेन नि त, होइन र? त्यो त रहिरहन्थ्यो, सधैँका लागि रहन्थ्यो, बढ्दै जान्थ्यो, हामी दुखी हुनै पर्थेन। यसको मतलब आजसम्म हामीलाई त्यो अनन्त सुख मिलेन। खोजी फेरि हाम्रो चलिरहेको छ अनादिकालदेखि। केवल यो जन्ममा मात्रै अचानक आनन्द चाहेर आनन्द खोजेको त होइन। ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7। हामी सनातन हौ, ईश्वर अंश जीव अविनाशी हौ। त्यसैले आनन्दको खोजी पनि हाम्रो अनादिकालदेखिको खोजी हो। र अर्को महत्त्वपूर्ण कुरा ध्यान दिनुस्, हामी केवल आफ्नो सुख चाहन्छौँ, आफ्नो आनन्द चाहन्छौँ। आनन्द चाहन्छौँ यो त हामीले बुझिसक्यौँ, तर हामी केवल आफ्नो सुख चाहन्छौँ। अर्थात् म केवल मेरो सुख चाहन्छु, अरू कसैको सुख चाहन्न। वेद भन्दछ, नवारे पत्युः कामाय पति प्रियो भवत्यात्मनस्तु कामाय पति प्रियो भवति। नवारे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति। नवारे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। बृहदारण्यकोपनिषद 4:5-6। अर्थात कुनै पनि पतिले पत्नीको सुखको लागि केही गर्न सक्दैन, आफ्नै सुखको लागि नै सबै थोक गर्छ। अब पत्नीहरू फेरि मक्ख नपर्नुस्, पतिहरू यस्ता रहेछन् भनेर, किनकि यही वेद मन्त्रमा भनिएको छ कि कुनै पनि पत्नीले
पतिको सुखको लागि केही पनि गर्न सक्दिन, आफ्नै सुखको लागि नै प्रत्येक कार्य गर्दछ। कुनै पनि पिताले पुत्रको सुखको निम्ति केही पनि गर्न सक्दैन, आफ्नै सुखको निम्ति नै सबथोक गर्दछ। कुनै पनि पुत्रले पिताको सुखको निम्ति केही पनि गर्न सक्दैन, आफ्नै सुखको निम्ति नै सबथोक गर्दछ। कसैले पनि अरू कसैको सुखको निम्ति सपनामा पनि सोच्नसम्म पनि सक्दैन, गर्नु त धेरै परको कुरा हो। यो वेदको मन्त्र हो, अकाट्य हो। अब ध्यान दिनुस्, कसैलाई लाग्न सक्छ होइन हो वेदले त भनेछ, तर मेरी श्रीमतीले त मलाई खूब माया गर्छ त, अस्ति म बिरामी भएको थिएँ, रातभरि नसुती मेरो हेरचाह गरेकी थिए, त्यसले त पक्कै मेरो सुख चाहन्छे। होइन, हेरचाह गरेकी थिइन्, ठिक हो, किन गरेकी थिइन्? आफ्नै स्वार्थले गरेकी थिइन्। किनकि यदि पतिलाई केही भइहाल्यो, मरिहाल्यो भने त आफैलाई कष्ट मिल्छ, र दोस्रो भोलि म बिरामी भयो भने पनि यसै गरी मेरो हेरविचार गर्ला, यो पनि स्वार्थ हुन्छ। यसो विचार गर्नुस्, कुनै पतिले परस्त्रीसँग प्रेम गरेको थाहा पाई कुनै श्रीमतीले भने त्यसले श्रीमानलाई के गर्छ होला? सानोतिनो त महाभारतै हुन्छ होला, होइन त? अब यदि त्यो श्रीमतीले श्रीमानको सुखको निम्ति सोच्ने हो, श्रीमानको सुखको निम्ति कार्य गर्ने हो भने उसले त यो सोच्नु पर्ने कि मेरो श्रीमानलाई अर्को स्त्रीबाट सुख मिल्ने रहेछ, म त मेरो श्रीमानको सुख चाहन्छु। यसको मतलब हे श्रीमानजी, हजुर उसँग प्रेम गर्नुस्। कसैले यो भन्न सक्छ र? सक्दिन। किन? किनकि सबैजना आफ्नै सुख चाहन्छन्। र यो नराम्रो कुरा पनि होइन। जबसम्म हामीलाई त्यो वास्तविक अनन्त सुख मिल्दैन जबसम्म, तबसम्म हामी केवल आफ्नै सुख चाहन्छौँ, आफ्नै सुखको लागि नै सबै सम्बन्ध बनाउँछौँ। यदि सुख मिलिरहेको छ भन्ने लाग्यो भने सम्बन्ध ठिकठाक हुन्छ। सुख स्वार्थ कम हुँदै गयो, सम्बन्ध कम हुँदै गयो। स्वार्थ सकियो, सम्बन्ध सकियो। अब स्वार्थमा हानि हुने भयो, अब त्यही के हुन्छ? दुश्मनी हुन्छ, हो कि होइन? स्वार्थमा हानि हुने भयो भने त दुश्मनी हुन्छ। अब स्वार्थ सिद्ध भइन्जेल परम मित्रता। स्वार्थ कम हुँदै गएपछि मित्रता समाप्त हुँदै गयो, स्वार्थ सकियो, अब मित्रता छैन। स्वार्थमा हानि भयो भने अब त्यही दुश्मनी हुन्छ। त्यही पिताले त्यही पुत्रलाई उस्तै परि मारिदिन्छ। किन? स्वार्थमा हानि भयो। त्यही माताले त्यही छोराको निम्ति एक दिन यो भन्न सक्छ कि यस्तो नालायक छोरा हुनुभन्दा त बरु कोख नै बाँझो भएको भए ठिक हुन्थ्यो। किन? किनकि स्वार्थ अब कम मात्रै होइन कि स्वार्थमा हानि भयो नि त। अब अस्तु, यस प्रकारले स्वार्थको सम्बन्ध हो हामी सबैजनाको, र यो नराम्रो कुरा पनि होइन, किनकि हामी बाध्य छौं सुख चाहनको निम्ति, आफ्नो सुख चाहनको निम्ति। अब मूल प्रश्न के हो भने सुख कसरी मिल्छ? किनकि हामी सबै यहाँ उपस्थित भएका छौं, त्यसो त प्रत्येक कर्म सुखकै निम्ति गर्छौं। तैपनि आज विशेष हेरौँ न त के भन्नुहुँदो रहेछ स्वामीजीले, सुख कसरी मिल्छ यो भोलि बताउँछु भनेर भन्नुभएको थियो हिजो। कसरी सुख मिल्दो रहेछ सुनौँ न त भनेर यहाँहरू आउनु भएको छ। अब आउनुहोस्, सुख चाहन्छु भन्नेमा कहीँ पनि झगडा छैन। सबजना आस्तिक भए पनि नास्तिक भए पनि, केवल सनातनी मात्रै होइन, यो हाम्रो सनातन धर्मको खूब विरोध गर्छ। मुसलमान हो तर आनन्द चाहन्छौ? आनन्द चाहन्छु। जन्नत जान चाहन्छौ? जन्नत जान चाहन्छु। दोजक चाहँदैन? दोजक जान चाहन्न। यो त इसाई हो, हाम्रो सनातन धर्मको खूब विरोध गर्छ। हेभेन जान चाहन्छु? हेभेन जान चाहन्छु, सुख चाहन्छु। हेल अर्थात दुःख जहाँ मिल्छ त्यहाँ जान चाहन्न। अर्थात सबजना केवल आनन्द चाहन्छन्, यसमा कुनै अपवाद छैन। तर कसरी मिल्छ त नि आनन्द? अब यसमा अनेकौं मतहरू छन्। जस्तै चार्वाक दर्शन, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पीवेत
भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः जबसम्म बाँच्दछौ सुखसँग बाँच। ऋण लिएर भए पनि घिउ पिउ, भोलिको या मरिसकेपछिको चिन्ता नलिऊ। किन? किनकि न स्वर्ग छ न नरक छ, मरेपछि केही हुने पनि होइन। मोज गर बाँचिन्जेल। केवल आफ्नो मतलब राख, अरू कसैको मतलब नराख। आफूलाई जे गर्दा सुख मिल्छ, आफूलाई अर्थात् मलाई, त्यो गर। त्यो चारवाक दर्शन। त्यसपछि आए इंग्लैंडका फिलोसोफर होब्स र फ्रान्सका फिलोसोफर हेल्वेसियस। उनीहरूले भने कि चारवाक दर्शन ठीक छैन, किनकि यदि सबैले केवल आफ्नो सुख चाहे भने त यो संसार नै चल्दैन 24 घण्टा पनि। आफ्नो पनि सुखको चाहना राख्नु नै पर्छ, तर सँगसँगै परोपकार पनि गर। यदि परोपकारको भाव रह्यो भने फेरि एउटा दिन दुखी छ भने उसले पनि केही सेवा पाउँछ, समाजमा सबैजना सुखी हुन्छन्। यो उनीहरूले बताए। त्यसपछि आए बटलर, अर्का दार्शनिक। उनले भने यो पनि ठीक होइन। एउटा जब जंगलमा भएको हिंस्रक प्राणी बाघ या सिंहले पनि आफ्नो बच्चालाई मारेर खाँदैन नि त। त्यसैले त्यतिमा मात्रै सीमित रहेर हुँदैन। हामी त मनुष्य हौ, हाम्रो त परोपकार नै स्वाभाविक धर्म हुनुपर्छ। आफ्नो स्वार्थको स्थान नै नरहोस्। तर वास्तवमा परोपकार पनि स्वार्थमा नै आधारित हुन्छ। हिजो आज व्यक्तिहरूले पैसा दिन्छन् अनि रिल बनाउँछन्, अथवा एनाउन्समेन्ट हुन्छ। भागवतमा यहाँ जानुभयो होला, जसले 1000 भन्दा माथि दान दिन्छन् उनीहरूको माइकबाट एनाउन्समेन्ट हुन्छ नाम। जसले 5000 देखि माथि दान दिन्छन् उनीहरूलाई दोसल्ला पनि उडाइन्छ। जसले 11000 भन्दा माथि दान दिन्छन् उनीहरूलाई दोसल्ला, सपरिवार दोसल्ला उडाएर फेरि अलिकति नाचगान पनि हुन्छ। जसले 1 लाख भन्दा माथि दान दिन्छन् उनीहरूलाई घरबाटै पञ्चेबाजा बजाइवरी लिएर आइन्छ। जसले 5 लाख भन्दा माथि दान दिन्छन् उनीहरूको सानो मूर्ति नै बनाएर राखिन्छ त्यहाँ। यो सबै ढोंग पाखण्ड आडम्बर हो। भागवतमा यसको आज्ञा छैन। अस्तु, परोपकार पनि स्वार्थमा नै आधारित हुन्छ, त्यसैले बटलरको यो सिद्धान्त पनि गलत हो। त्यसपछि आए बेन्थेम र मिल। उनीहरूले भने यी सब बेकारका कुरा हुन्, बहुमत अनुसार काम गर्नुपर्छ। हिजो आज यिनीहरूकै सिद्धान्तको विश्वव्यापी प्रयोग भइरहेको छ। बहुमत, धेरै व्यक्तिहरूले जसो भन्छन् त्यसै गर, त्यसपछि त सब सुखी हुन्छन्। बहुमत द्वारा सरकार बन्ला, ऐन बन्ला, संविधान पनि नयाँ बन्ला, तर हाम्रो वास्तविक सुख त बहुमतबाट मिल्दैन। किनकि मानिलिनुस् धेरैजना मूर्ख भयो भने के हुन्छ, त्यस अनुसारकै निर्णय हुन्छ। एउटा कक्षामा विद्यार्थीहरूलाई आज खेल्ने कि पढ्ने भन्यो भने सबैजनाले खेल्ने भन्छन् नि, होइन र? त्यसैले बहुमतद्वारा पनि काम बन्दैन। त्यसपछि आए आधी भौतिकवादी। उनीहरूले भने कन्सियन्स अनुसार काम गर। कन्सियन्स भन्नाले भित्री आवाज, हरेक व्यक्तिको भित्र एउटा आवाज हुन्छ, त्यसले धक्क गर्छ। हामीले जुन कर्म गर्छौं त्यसमा त्यसको एउटा प्रभाव हुन्छ, त्यस अनुसार काम गर अनि सुखी हुन्छौ। तर कन्सियन्स त सबैजनाको अलग अलग हुन्छ र हाम्रै पनि अलग अलग परिस्थितिमा अलग अलग हुन्छ। पोहोर भित्री आवाजले अर्कै बन्थ्यो, क्यानाडा जानु छ, अहिले भित्री आवाजले भन्यो कि 2-3 चोटि ट्राई गरे, बेकारको चिज हो, बरु यही केही गरौँ। त्यसपछि आए कमन सेन्सवादी। उनीहरूले भने त्यो पनि गलत हो। कमन सेन्स, सबैजनासँग एउटा कमन सेन्स हुन्छ, कमन सेन्स अनुसार काम गर। यस प्रकारले थुप्रै दार्शनिकहरूले कसरी सुखी हुन सकिन्छ भनेर
अलग अलग राय दिएका छन्, तर यी सबै गलत हुन्। ध्यान दिनुस्। किन? किनकि यी सबै मायाधीन व्यक्तिहरू हुन्। मायाधीन व्यक्तिहरूमा दोष हुन्छ। भ्रम, प्रमाद, विप्रलिप्सा, करुणा, पाटव, यी 4 प्रकारका दोष हुन्छन्। त्यसको यहाँ विस्तृत व्याख्या गर्न जरुरी छैन। यति बुझ्नुस् कि यिनीहरूले बताएका कुराहरूमा गल्ती हुन्छ। हाम्रोमा वेद शास्त्रले बताएका कुरा नै मान्य हुन्, किनकि वेद शास्त्रमा कुनै पनि दोष, कुनै पनि गल्ती हुँदैन। त्यसैले हामी जुन आनन्द चाहन्छौं त्यो आनन्द कसरी मिल्छ, कहाँ छ, यसको सही उत्तर केवल वेदले नै दिन सक्छ। त्यसैले आउनुहोस् वेदमा नै जाउँ। हेर्नुहोस्, वेदमा 33औं उपनिषदमा एउटा अत्यन्त सुन्दर प्रसंग छ। त्यसमा भृगुजी महाराजले आफ्ना पिता भगवान वरुणलाई प्रश्न गर्नुहुन्छ कि हे पिताजी, हे गुरुदेव, ब्रह्म के हो? मलाई ब्रह्मको उपदेश दिनुहोस्। ध्यान दिनु होला यहाँनिर। भर्खरी वरुण शब्द सुन्नुभयो नि यहाँहरूले। एउटा त देवता वरुण हुन्छन्, एउटा भगवान वरुण हुनुहुन्छ। देवता र भगवानको बीचको अन्तर पनि यहाँहरूले बुझिरहनुहोस्। देवता स्वर्गमा हुन्छन्। स्वर्गको एउटा पोस्टको नाम हो देवता। हामी जस्तै व्यक्तिहरूले कुनै निश्चित कर्म गरे भने त्यो कर्मको फलस्वरूप केही समयको लागि त्यो पोस्ट दिन्छ। जसरी केही व्यक्तिहरू वडा अध्यक्ष हुन्छन् नि 4-5 वर्षको लागि, हैन र? अनि त्यो 5 वर्षको कार्यकाल सकिसकेपछि अब त्यो वडा अध्यक्ष रहन्छ र रहँदैन? त्यो राष्ट्रपति रहन्छ र रहँदैन? पहिला कति शान्त थियो, उसको सवारी निस्किन्थ्यो, उसले बोलेको कुरा समाचारको हेडलाइनमा पहिलो न्यूज बन्थ्यो। हिजो आज कसैले उसलाई सोध्दा पनि सोध्दैन। त्यसैगरी केही समयको लागि निश्चित कर्म गरेर स्वर्गमा देवता हुन सकिन्छ। हामी जस्तै जीवात्माहरू केही समयको लागि। र भगवान भन्नाले अनन्त कोटि ब्रह्माण्डको नायक र देवताहरूको पदमा पनि यदि कुनै पनि जीव योग्य भएन, मानिलिनुस्, जस्तै इन्द्र बन्नको लागि 100वटा अश्वमेध यज्ञ गरेको हुनुपर्छ अनि 1 मनवन्तरसम्म कुनै त्यो व्यक्ति इन्द्र हुन पाउँछ। अब त्यो 1 मनवन्तर समय सकिसकेपछि अर्को कुनै जीव नै भेटिएन 100वटा अश्वमेध यज्ञ गरेको भने त्यति बेला भगवान नै इन्द्र बन्नुहुन्छ। कुरा बुझ्नुभयो? त्यसैले एउटा त देवता हुन्छन् स्वर्गमा, एउटा भगवान हुनुहुन्छ। र यहाँ भृगुजी महाराजको जो पिता हुनुहुन्छ वरुण, वहाँ भगवान हुनुहुन्छ। देवता वरुण होइन, किनकि देवता वरुण ब्रह्म ज्ञानी होइन, मायाको अधीनमा हुन्छ। ब्रह्म ज्ञानी जो वरुण हुनुहुन्छ वहाँ स्वयं भगवान हुनुहुन्छ। र उहाँलाई भृगुजी महाराजले सोध्नुभयो, पिताजी, हे गुरुदेव, ब्रह्मको बारेमा उपदेश दिनुहोस्। अब ध्यान दिनुहोस्, के बताउनु भयो उहाँले? ब्रह्मको परिभाषा बताउनु भयो। यतो वाइमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विसन्ति इति तद् विजिज्ञासस्व तद् ब्रह्म। 33 उपनिषद 3:1। यसको मतलब जसबाट यो चराचर जगतको सृष्टि हुन्छ, जसको कारणले यो चराचर जगत स्थित रहन्छ र जसमा यो चराचर जगतको लय हुन्छ, त्यो ब्रह्म। सुनिस्? सुने पिताजी। बुझिस्? बुझिन? हामीले पनि बुझ्यौ र अहिले? सुन्न त सुन्यौ, बुझ्यौ? बुझेनौ? उहाँले भन्नुभयो जा साधना गर। यसै बुझिँदैन, साधना गर्नुपर्छ। जा साधना गर। अब गुरुको आज्ञा मान्नै पर्यो। जानुभयो साधना गर्न। साधना गर्नुभयो, चिन्तन गर्नुभयो। यस्तो के चिज हो?
जसबाट जगतको सृष्टि हुन्छ, जगत स्थित हुन्छ र जसमा जगत लय हुन्छ। सोच्दा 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 एउटा निष्कर्षमा पुग्नुभयो र आएर भन्नुभयो, पिताजी पिताजी मैले जाने। के जानिस्? अन्नम ब्रह्मेति विजानात् अन्नादेव खल्विमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विषम विसन्ति इति तैत्तिरीयोपनिषद 3:2। अन्न नै ब्रह्म हो। अन्न भन्नाले दाल रोटी दाल चामल। किनकि पिताजी जब हामी अन्न खान्छौँ त्यो अन्न भित्र गएर रस बन्छ, त्यो रगतमा मिसिन्छ, त्यसपछि त्यसैबाट मांसपेशीहरू बन्छन्, मज्जा बन्छ, मेदा बन्छ, हड्डी बन्छ अनि वीर्य बन्छ। र जब वीर्य रजसँग मिल्छ आमाको गर्भमा अनि सृष्टि हुन्छ र अन्नद्वारा नै त्यो सृष्टि अर्थात् कुनै व्यक्ति जीवित रहन्छ र जब व्यक्ति मर्छ सब यो शरीर पृथ्वीमा नै मिल्छ, त्यसैबाट अन्न उत्पन्न हुन्छ। त्यसैले अन्नबाट नै सृष्टि भयो, अन्नकै कारणले स्थित रह्यो र अन्नमा नै लय भयो। भगवान वरुणले भन्नुभयो गलत, जा साधना गर अझै। फेरि जानुभयो साधना गर्न। साधना गर्दा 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 केही निश्चयमा पुग्नुभयो र आएर भन्नु, पिताजी अब त बुझे। के बुझिस्? प्राणो ब्रह्मेति विजानात् प्राणादेव खल्विमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणं प्रयन्त विषम विसन्ति इति तैत्तिरीयोपनिषद 3:3। प्राण नै ब्रह्म हो। प्राण भन्नाले जुन हामी श्वास लिन्छौँ, प्राणीहरूबाट नै त प्राणीहरूको सृष्टि हुन्छ नि त। यही प्राण श्वासकै कारणले गर्दा स्थित हुन्छ, अन्तिममा श्वास यो हावामा मिल्छ। त्यसैले पिताजी प्राण नै ब्रह्म हो। उहाँले भन्नुभयो गलत। उसो भने पिताजी बताउनुहोस् ब्रह्म के हो? बताउनु मिल्दैन, जा गएर साधना गर। फेरि जानुभयो साधना गर्नको लागि। फेरि सोच्नुभयो के रहेछ त्यस्तो जसबाट संसारको सृष्टि हुन्छ, जसको कारणले स्थित हुन्छ, जसमा लय हुन्छ। सोच्दा सोच्दै एउटा निश्चयमा फेरि पुग्नुभयो। अन्न पनि रहन्छ, प्राण पनि रहेछ। के रहेछ? आएर भन्नु, पिताजी अब मैले बुझे। के बुझिस्? मनो ब्रह्मेति विजानात् मनसो हेव खल्विमानि भूतानि जायन्ते मनसा जातानि जीवन्ति मनः प्रयन्त विषम विसन्ति इति तैत्तिरीयोपनिषद 3:4। मन नै ब्रह्म हो। गलत। उसो भने बताउनुहोस्, साधना गर्न जा। फेरि जानुभयो साधना गर्न। फेरि आएर बताउनु भयो विज्ञानम ब्रह्मेति विजानात् विज्ञानादेव खल्विमानि भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम प्रयन्त विषम विसन्ति इति तैत्तिरीयोपनिषद 3:5। विज्ञान भन्नाले आत्मा। अब खुसी हुनुभयो वरुणजी र भन्नुभयो, हेर तैँले अहिले पुच्छर चाहिँ समाइस्, पुच्छर समाइस्, तर अझै सबै थोक बुझिसकेका छैनस्। अब अझै गएर साधना गर। जानुभयो साधना गर्न। साधना गरेर अन्तिममा आएर भन्नुभयो, पिताजी अब बुझे। के बुझिस्? आनन्दो ब्रह्मेति विजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्त विषम विसन्ति इति तैत्तिरीयोपनिषद 3:6। आनन्द नै ब्रह्म हो। उहाँले भन्नुभयो ठिक, यही हो ब्रह्म। ब्रह्म के रहेछ? आनन्द, सुख, रस। ये अलग अलग पर्यायवाची शब्द हो। चाहे ब्रह्म बनो चाहे आनन्द बनो, एउटै कुरा हो। किनकि आनन्द नै ब्रह्म हो। हामीले जुन सुख खोजिरहेका छौं नि, आनन्द चाहन्छु आनन्द चाहन्छु आनन्द चाहन्छु भनेर, त्यो सुख के रहेछ? वेदले बतायो आनन्द नै ब्रह्म हो। त्यसैले त्यो सुख के रहेछ? ब्रह्म, भगवान श्री कृष्ण। सएष रसानागम रसतमः परमः छान्दोग्योपनिषद 1:1-3।
फेरि वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। आनन्दम ब्रह्मणो विद्वान न विभेति कदाचन, तैत्तिरीयोपनिषद 2:4। यही मन्त्र फेरि तैत्तिरीयोपनिषदमा आएको छ 2:9, अर्थात् भगवान नै आनन्द हुनुहुन्छ। आनन्दम ब्रह्मणो विद्वान न विभेति कदाचन। सांडिल्योपनिषद आनंदम ब्रह्मणो विद्वान सर्वोपनिषद। विज्ञानम आनंदम ब्रह्म बृहदारण्यकोपनिषद 3:9-28। विज्ञानम आनंदम ब्रह्म महोपनिषद 2:9। बारंबार शास्त्र वेदले बताएका छन् भगवान नै आनन्द हुनुहुन्छ। आनंद मात्र मविकल्प मवित्त वर्चः 3:9-3 भागवत। वेद व्यासजीले पनि बताउनु भयो आनन्द नै भगवान हुनुहुन्छ। त्यसैले जुन आनन्द हामी नित्य निरन्तर खोजिरहेका छौं, जुन आनन्दको निम्ति प्रत्येक कर्म गर्दछौं, त्यो आनन्द के रहेछ? भगवान हुनुहुँदो रहेछ। अब ध्यान दिनुस्, वेदले बतायो रसो वै सः रसगम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। बल्ल उत्तर आयो। कसरी सुखी हुन सकिने रहेछ? भगवानलाई प्राप्त गरेर। किन? किनकि भगवान नै आनन्द हुनुहुन्छ। ध्यान दिनु होला। धनी बन्नको लागि धन प्राप्त गर्नुपर्छ है पर्दैन? पर्छ नि। 1 करोड कमाए भने करोडपति हुन सक्छु नि, 1 अरब कमाएर अरबपति हुन सक्छु नि त। तर धन कमाएर ज्ञानी हुन सकिन्छ? सकिँदैन नि। ज्ञानी हुनको लागि ज्ञान कमाउनु पर्यो नि, ज्ञान आर्जन गर्नु पर्यो परेन? धन आर्जन गरेर धनी बन्न सकिन्छ, ज्ञानलाई प्राप्त गरेर ज्ञान आर्जन गरेर ज्ञानी बन्न सकिन्छ। त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। हामीले गल्ती कहाँनेरि गर्यौं? हामीले यो सोच्यौं कि धन कमाएर सुखी हुन सक्छु। यहाँ गल्ती भयो हाम्रो। धन कमाएर धनी बन्न सकिने हो, सुखी होइन। ज्ञान प्राप्त गरेर ज्ञानी बन्न सकिने हो, सुखी होइन। घर बनाएर घरपति बन्न सकिन्छ, सुखी होइन। विवाह गरेर पति अथवा पत्नी बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सन्तान जन्माएर माता पिता बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सुखी बन्नको लागि के गर्नुपर्छ? सुख अर्थात् भगवानलाई प्राप्त गर्नुपर्छ। कुरा बुझ्नुभयो? अब ध्यान दिनु होला। वेदले 3वटा तत्व बताएका छन्। एतज् ज्ञेयं नित्यमेवात्म संस्थं नातः परम वेदितव्यं हि किंचित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:12। यही मंत्र नारद परिव्राजकोपनिषदमा पनि छ 9:11। अर्थात् एउटा हो भोक्ता ब्रह्म भन्नाले हामी जसले आनन्द चाहिरहेका छौं, आनन्द खोजिरहेका छौं। अर्को भोग्य ब्रह्म जसको अहिले भोग गरेर त्यसबाट आनन्द खोजिरहेका छौं, अर्थात् संसार माया। र अर्को प्रेरक अर्थात् आनन्द भगवान श्री कृष्ण। यी 3वटा तत्व छन्। एउटा म जसले आनन्द चाहिरहेको छ, एउटा भगवान जो आनन्द हुनुहुन्छ, र एउटा मायाले बनेको यो संसार जसमा आनन्द छैन र जसको अहिले भोग गरिरहेको छु। मानिलिनुस्, राति यही चोकमा हिँड्दा हिँड्दै हामीले एउटा साथीलाई देख्यौं। केही खोजिरहेको थियो बिजुलीको खम्बा मुनि। देख्यौ, ए यो त मेरै साथी हो त। नजिकै पुग्यौं। के भयो? के खोज्दैछस्? यार मेरो औठी हरायो यार, खोज्दैछु। ए हो है? अर्को पनि साथी है, आइज। साथीलाई दुःख परिरहेछ, दुःख परेको बेलामा साथ दिनुपर्छ। खोजौँ हामी पनि, सहयोग गरौँ। 1 घण्टा खोज्यौँ हामीले पनि।
होइन, कहीँ भेटिँदैन त हो। कहाँ हराथी सौठी? दिउँसो वहाँ म जङ्गलमा गएको थिएँ, जङ्गलमा हराएको थिएँ। एक झापड लगाएछ उसले, जङ्गलमा हराएको औँठी यहाँ पाइन्छ? त्यसै गरी ध्यान दिनुस्, आनन्द भगवान हुनुहुन्छ। हामीले कहाँ खोज्यौं? यो संसारमा आनन्द खोज्यौं। तीनवटा तत्व बताए नि अघि। एउटा खोज्नेवाला म, आत्मा, एउटा जो आनन्द हो त्यो भगवान, र एउटा यो संसार जसमा आनन्द छैन। यी तीनटा तत्व छन्। यी तीनटा तत्व नित्य रहन्छन्, कसैले कसैलाई मेटाउन सक्दैन। भगवानले भगवानलाई पनि मेटाउन सक्नुहुन्न, जीवात्मालाई पनि मेटाउन सक्नुहुन्न, मायालाई पनि मेटाउन सक्नुहुन्न। जीवात्माले त बिचारा के सक्ला र, हामीसँग त सीमित शक्ति छ। अब यो माया त स्वयं जड तत्व। यी तीनैवटा सत्य हुन्, अर्थात् नित्य रहन्छ। तर हामीलाई जुन हाम्रो स्वार्थ हो, मतलब हो, त्यो त आनन्दसँग हो नि त। त्यसैले हाम्रो मतलब जुन यो भोक्ता ब्रह्म हो मेरो, त्यो हाम्रो मतलब कोसँग छ? आनन्दसँग छ। किन? किनकि हामी आनन्द चाहन्छौँ, र त्यो आनन्द के हो? भगवान हुनुहुन्छ। संसारमा सुख छैन। त्यसैले पहिलो सबैभन्दा पावरफुल लेसन अहिलेसम्मको जीवनको त्यो के हो? संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ। यो पहिलो असाध्यै काम लाग्ने महत्त्वपूर्ण पहिलो आध्यात्मिक ज्ञान। संसारमा सुख छैन, सुख भगवान हुनुहुन्छ। तर्कद्वारा पनि बुझ्नुस्, संसारमा किन सुख छैन? किनकि जुन अनन्त सुख, प्रतिक्षण बढ्दै जाने सुख, सधैँ रहिरहने सुख म चाहन्छु, त्यो संसारमा छैन। संसारमा त सुखको भ्रम मात्रै छ जस्तो लाग्छ, तर होइन। त्यसलाई भनिन्छ मृग तृष्णा। मृग तृष्णा भन्नाले यहाँहरूलाई थाहा होला, मरुभूमिमा एउटा हरिण रहेछ, जङ्गलबाट यसो बाहिर निस्केको। मरुभूमि रहेछ, जङ्गल बाहिर, बालुवै बालुवा। अब नयाँ ठाउँमा गएपछि त जो पनि रमाउँछ नि, यी नेपालीहरू पनि दुबई गयो भने रमाउँछन् बालुवै बालुवा देखेर। हाम्रो यहाँ यति सुन्दर ठाउँ छ, हराभरा छ, बालुवामा गएर रमाउँछ। त्यसै गरी त्यो हरिण पनि रमाएछ, नयाँ ठाउँमा एकछिन जसलाई पनि रमाइलो लाग्छ। खेलकुद गर्यो, उफ्रियो, प्यास लाग्यो। प्यास लागिसकेपछि जङ्गलतिर हेरेको, झाडी साडी देख्यो। यता मरुभूमिमा ऊ पर त्यहाँ नजिकै सरोवर छ जस्तो लाग्यो उसलाई। सूर्यको प्रकाशले दिउँसो, जब प्रकाशको रिफ्र्याक्सन भनिन्छ फिजिक्स पढ्दाखेरि, त्यसले गर्दाखेरि त्यहाँ एउटा सरोवर छ कि तलाउ छ कि पानीको कुनै केही न केही छ कि भन्ने लाग्छ त्यो हेर्ने व्यक्तिलाई। त्यो भ्रम हुन्छ। त्यसलाई अङ्ग्रेजीमा मिराज भनिन्छ, नेपालीमा मृग तृष्णा भनिन्छ। उसले देख्यो यहाँ त यही नजिकै रहेछ, यता त कता हो कता हो। अनि अब ऊ दौडियो पानी पिउनको लागि। जति जति सरोवरतिर दौडिन्छ त्यो मृग, त्यति त्यति सरोवर पनि पर सर्दै जान्छ नि, होइन र? होइन, यही थियो जस्तो लागेको। यत्रो हिँडे तैपनि आएन। नजिकै छ, नजिकै छ, नजिकै छ, आइहाल्यो, अब त आइहाल्यो। गर्दा गरी दौडेर प्यास लागेर त्यो त्यहीँ मर्छ। त्यो दौडिन किन छोड्दैन? किनकि उसको अगाडि एउटा हरिण छ। ध्यान दिनुहोस्, यो अझै महत्त्वपूर्ण कुरा हो। जब घन्टौँ दौडेपछि पनि नमिलेपछि त फर्किनु पर्ने हो नि, फर्किँदैन। किन? किनकि अगाडि उसले कयौँ हरिणलाई देख्छ, र उसले ती हरिणहरूलाई एकदम सरोवरमै देख्छ, र यही ठान्दछ कि ती हरिणहरूले चाहिँ पानी पिए तिनीहरू चाहिँ तृप्त छन् भन्ने ठान्छ। तर वास्तविकता के हो? जसरी त्यो हरिणको निम्ति सरोवर जति पर छ, अगाडिको हरिणको लागि पनि त्यति नै पर हो नि, होइन र? संसारमा यही भइरहेको हो। म चाहिँ दुखी छु, जम्मा अब हिजो आज त जमिनको भ्यालु यति बढिसक्यो कि प्राय अलिअलि जमिन हुने सब करोडपति छन्। म
दुखी छु किन किन जम्मा के 2-4 करोडको सम्पत्ति छ, त्यो व्यक्ति 20 करोडको सम्पत्ति छ त्यो चाहिँ सुखी छ, पक्कै सुखी छ। वास्तविकता के हो, 2 करोडको सम्पत्ति भएको व्यक्ति जति दुखी छ त्यति नै दुखी त्यो पनि छ। 20 करोड सम्पत्ति भएको उसले के देख्छ, ऊ त्यो अरबपति छ, म त कार मात्रै चढ्छु, त्यसको त ड्राइभर पनि छ, नोकर चाकर छन्, बैंक पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, सबै उसैको घरमा आउँछन्, काम गर्छन्, त्यो व्यक्ति चाहिँ सुखी छ, म दुखी छु। त्यो अरबपतिको हालत पनि त्यही छ। सबैलाई यही लाग्छ कि म दुखी छु, अर्को व्यक्ति सुखी छ। वास्तविकता के हो, सबैजना दुखी छन्। र हामीले के अहिलेसम्म बुझ्यौं, त्यो मृगले जस्तै कि संसारमा सुख छ भन्ने हामीले ठान्यौं, यो हो भ्रम। संसार आफैमा भ्रम होइन। केही अद्वैतीहरू संसारलाई भ्रम हो, मायालाई भ्रम हो, मिथ्या हो भन्छन्। माया मिथ्या होइन। सोदासी रघुबीर की समुझे मिथ्या सोपी, छुटैन राम कृपा बिनु नाथ कहूँ पद रूपी। मिथ्या होइन, छुटकारा पाउने यति गाह्रो छ हामीलाई, कताको मिथ्या हुनु र। दैवी हेसा गुणमयी मम माया दुरत्यया, गीता 7:14। मेरो माया हो, दैवी हो, कुनै भ्रम होइन। माया सत्य हो, तर मायाबाट बनेको संसारमा जुन हामीले सुख मानेका छौं, यो हाम्रो मान्यता चाहिँ के हो, भ्रम हो। किनकि यहाँ सुख छैन, सुख कहाँ छ, त्यहाँ छ, अर्थात भगवान नै आनन्द हुनुहुन्छ। रसो वै सह रसगम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवानलाई प्राप्त गरेर नै जीव आनन्दले युक्त हुन्छ। वेदले बतायो रसम लब्ध्वा सुखी भवति। कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गरेर नै जीव सुखी हुन्छ। त्यसैले हामी सबैजना सुख चाहन्छौं। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने सुख चाहन्छौं। त्यो सुख कहाँ रहेछ, भगवान नै आनन्द हुनुहुँदो रहेछ। त्यसैले के गर्नु पर्यो, भगवानलाई प्राप्त गर्नु पर्यो। ध्यान दिनु होला, भगवानलाई प्राप्त नगरिकन यत् पृथिव्याम व्रीहि एवं हिरण्यम पशव स्त्रिय न दुह्यन्ति मना प्रीतिम पुंसा कामः तस्यते। भागवतमा ययाति जी महाराजले बताउनु भयो कि यदि समस्त पृथ्वीको साम्राज्य मिल्यो कसैलाई, पुरुष हो भने भोग गर्नको लागि सबै स्त्री प्राप्त भयो, सब धन उसैको, तैपनि त्यो व्यक्ति सुखी हुन सक्दैन। मैले भोगेर हेरे, म मेरो अनुभव सुनाउँदैछु, ययाति जी महाराजले बताउनु भयो। हामी के आशामा छौं, एउटा बिहा भए, बिहा त भइसक्यो, बच्चा भए, तिनीहरूलाई पढाए लेखाए अरे ठुलो बनाए, तिनीहरूले पैसा कमाउन थाले, तिनीहरूको नि बिहा गरिदिएपछि त बस आनन्द। यति जमिन छ, 2 बिघा मात्रै छ, 4 बिघा जमिन बनाउन पाए अनि आनन्द। एउटा गाडीको मात्रै कमी छ, गाडी किन्न पाए त आनन्द। जब पुरै पृथ्वीको साम्राज्य मिलेर त सुखी हुन सकिँदैन, अनुभव बताउनु भयो ययातिजी महाराजले। भागवत 9:19-13। भने हामी 2-4 बिघा जमिन, 2-4वटा घर, 2-4वटा गाडी, 2-4वटा बच्चा सन्तान, त्यसलाई प्राप्त गरेर सुखी हुने भ्रममा बाँचिरहेका छौं। आश्चर्य। र त्यही हरिण जस्तै त्यो हरिणलाई अर्को एउटा अनुभवी हरिणले सम्झाएको थियो, हेर उतापट्टि सरोवर छैन, सरोवर जंगलतिर नै छ। हरिणले के उत्तर दियो थाहा छ? यी लाखौं हरिणहरू जो उतैतिर भागिरहेछन् ती बेवकूफ हुन् र? यता जंगलतिर भाग्ने त एक दुईवटा हरिण छन्। त्यसैगरी अरबौं व्यक्तिहरू संसारतिरै भागिरहेका छन्, ती बेवकूफ हुन् र? भगवानको क्षेत्रमा त 2-4 जना। यो जुन भीड देख्नुहुन्छ मन्दिर इत्यादिमा, तीर्थ इत्यादिमा,
यो भिड पनि संसार पाउनको लागि गएको भिड हो। हे हनुमानजी मेरो संसारको यस्तो काम छ त्यो गरिदिनुस्, म लड्डु चढाइहाल्छु। हामीलाई हनुमानजीको आनन्दसँग मतलब छैन, हामीलाई हनुमानजीलाई एजेन्ट बनाएर संसारसँग मतलब छ। हे मनकामना देवी, हे पार्थिवरा माता, एउटा छोरा जन्मियोस् बस, अरू केही चाहिँदैन, म आएर एउटा बोको काटिहाल्छु। यतिसम्म निकृष्ट, यतिसम्म पाप कर्म गर्छौँ हामी। के को लागि? संसारको लागि। हामीलाई पार्थिवरा मातासँग नि मतलब छैन, मनकामना मातासँग नि मतलब छैन, कसैसँग पनि मतलब छैन, हामीलाई संसारसँग मतलब छ। किन? किनकि हामीले अहिलेसम्म यही मान्यौं कि संसारमा सुख छ। त्यसैले पहिलो एटोमिक ज्ञान, पहिलो आध्यात्मिक ज्ञान के हो? संसारमा सुख छैन, भगवानमा नै सुख छ, भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, किनकि भगवानलाई प्राप्त गर्यो भने के हुन्छ? सुखलाई प्राप्त गर्यो। त्यसपछि त्यो सुख प्राप्त गरेपछिको त के कुरा गर्नु र? तुलसीदासजी महाराज भन्नुहुन्छ, सोई सुख लवलेश बारिक जिन सपने लायो। यदि त्यो अनन्त सुख, वास्तविक सुख, भगवान वाला सुख, त्यसको लवलेश, लवलेश भन्नाले कति हो थाहा छ? यहाँहरूले शिवधुनी ताप्नु भयो होला नि, जब हामी धुनी लगाउँछौं आगोको भित्री राप एकदमै उज्जवल हुन्छ नि, हैन र? त्यसको अलिअलि बाहिर आउँदै गएपछि अलि पहेँलो पहेँलो हुन्छ, अनि आगोको एकदम माथि केवल राप हुन्छ, केही पनि देखिँदैन। आगोको अझै माथि गएपछि अब धुवा छुट्न थाल्छ। त्यो धुवाको पनि रंग चेन्ज हुँदै जान्छ, अलिकति पातलो हुँदै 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 त्यो धुवाको अन्तिम यहाँसम्म धुवा छ होला भनेर जुन भनिन्छ, त्यसलाई भनिन्छ लवलेश। त्यो अग्निको लवलेश हो। त्यो अनन्त सुख, भगवान वाला सुखको यदि लवलेश कसैले प्राप्त गर्यो भने, त्यसले सपनामा मात्रै प्राप्त गर्यो भने पनि उसलाई केही पनि चाहिँदैन। त्यस्तो हुन्छ त्यो वास्तविक सुख, जुन सुख हामी सबै चाहन्छौं। र त्यही सुख प्राप्तिकै लागि प्रयत्न गरिरहेका छौं। खाली गल्ती के गर्यो? अघिको त्यो व्यक्तिले बिजुलीको खम्बा मुनि खोज्दै थियो नि, हामीले पनि संसारमा खोजिरहेका छौं। अस्तु, हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं। यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौं। अब भगवानलाई कसरी प्राप्त गर्ने, यो मुख्य प्रश्न आयो। यसको अब समाधान गर्नु छ, गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की।